एक पटक यो वाक्य हेरौं पहिले नै आउन सक्दैन थियो र Couldn't you have come before? ध्यान दिनुहोला यस्तो गर्न सक्दैन थियो र यस्तो हुन सक्दैन थियो र इत्यादि भन्नको लागि प्रयोग हुने स्ट्रक्चर हो यो Couldn't you have अनि verb को तेस्रो रूप जसलाई verb 3 अथवा past participle भनिन्छ र before त्यसैले यसको स्ट्रक्चर भयो Couldn't you have plus verb को third form plus before यो कुरा म यस भिडियोमा सम्झाउँदै जानेछु चिन्ता नगर्नुस् ल अब यो अर्को वाक्य हेरौं पहिले नै बोल्न सक्दैन थियौ र Couldn't you have spoken before? पहिले चाहिँ किन चुपचाप बस्यो पहिले नै बोल्न सक्दैन थियौ र भन्न खोजेको हो यो र ध्यान दिनुहोला spoken भयो speak को past participle speak बोल्नु spoke बोल्यो र यो spoken बोलेको स्ट्रक्चरमा भने जस्तै यो भयो verb को तेस्रो रूप अझै केही उदाहरणहरू हेरौं तपाईले पहिले नै खान सक्नु हुँदैन थियो र Couldn't you have eaten before? यसले भन्न खोजेको के हो पहिले नै किन नखाइ बसेको तपाईले पहिले नै खान सक्नु हुँदैन थियो र पहिले नै जानकारी दिन सक्नु हुँदैन थियो Couldn't you have informed before? Inform भनेको जानकारी दिनु हो हामीले चाहिँ यहाँ के प्रयोग गर्यौं informed जानकारी दिएको inform को तेस्रो रूप Couldn't you have informed before? तिमीले मलाई पहिले नै भन्न सक्दैन थियौ Couldn't you have told me before? Couldn't you have told me before? अब यसमा ध्यान दिनुहोला तिमीले हामीलाई किन भन्न सक्दैन थियौ Why couldn't you have told us? Why couldn't you have told us? अब ध्यान दिनुहोला Couldn't you have told को सट्टामा Couldn't you tell भन्यो भने अर्थमा के फरक हुन्छ त हेरौं तिमीले हामीलाई भन्न सकेनौ Couldn't you tell us? Couldn't you tell us? हामीले यहाँ Couldn't you tell मात्र भन्यौं अब यो हेरौं तिमीले हामीलाई भन्न सक्दैन थियौ र Couldn't you have told us? बुझ्नुभयो नि हैन अघि Couldn't you tell मात्र भन्दा तिमीले हामीलाई भन्न सकेनौ र अहिले चाहिँ Couldn't you have told तिमीले हामीलाई भन्न सक्दैन थियौ बुझ्नुभयो नि हैन फरक ल अझै केही उदाहरणहरू हेरौं छर्लङ्गै पारौं तिमी चाँडै आउन सक्दैन थियौ भन्न चाहिँ के हो Couldn't you have come early? तिमी त्यहाँ अझ लामो समयसम्म बस्न सकेनौ Couldn't you stay there longer? Couldn't you stay there longer? र अब तिमी त्यहाँ अझ लामो समयसम्म बस्न सक्दैन थियौ र Couldn't you have stayed there longer? Couldn't you have stayed there longer? एक हिसाबले म खुसी छु एक हिसाबले यो ठिकै हो यी वाक्यहरू हामी नेपालीमा धेरै प्रयोग गर्छौं तर यही कुरालाई अब अंग्रेजीमा भन्न चाहिँ के नि आउनुहोस् त्यही जानौं अब एक किसिमले अथवा एक हिसाबले अंग्रेजीमा in a way in a way अब पहिलो वाक्य हेरौं एक हिसाबले जे भयो ठीक भयो अंग्रेजीमा हेरौं है in a way what happened was good in a way what happened was good बुझ्नुभयो नि हैन हामीले in a way सेन्टेन्स को अगाडि राखेका छौं र in a way पछि कमा हालेका छौं फेरि अब अर्को वाक्यमा पनि जाऔं एक हिसाबले यो सत्य हो in a way it is true अथवा in a way it's true it is को छोटो फर्म हो it's जुन प्रयोग गरे पनि हुन्छ बुझ्नुभयो नि हैन in a way comma it's true in a way it is true in a way it's true एक हिसाबले तपाई सत्य बोल्दै हुनुहुन्छ अंग्रेजीमा के भन्ने हो in a way you are telling the truth in a way you are telling the truth एक किसिमले त्यो हाम्रो सबैभन्दा ठूलो गल्ती थियो अंग्रेजीमा in a way
It was one of our biggest mistakes. अलि बिस्तारै पनि भन्छु. In a way, it was one of our biggest mistakes. अब तपाई भन्नुहुन्छ, एक हिसाबले मलाई यो मन पर्दैन. अंग्रेजीमा के भन्ने? In a way, I don't like this. In a way, I don't like this. एक हिसाबले हामी दाजुभाइ हौं. In a way, we are brothers. In a way, we are brothers. एक हिसाबले यो महँगो छैन. In a way, it's not costly. C-O-S-T-L-Y, costly, महँगो. In a way, it's not costly. अब यो वाक्य पनि एक हिसाबले म खुसी छु कि हामीले खेल हार्यौं. In a way, I am glad we lost the game. अथवा, in a way, I'm glad we lost the game. In a way, I am glad we lost the game. In a way, I'm glad we lost the game. अब यसमा ध्यान दिनुहोस् है. यस्तो तरिकाले, in a way, अघिसम्म हामीले हेर्यौं एक किसिमले अथवा एक हिसाबले लागेको अर्थ. त्यो थियो वाक्यको अगाडि आउँदा. तर यो चाहिँ वाक्यको अगाडि होइन, बिचतिर, verb पछि. जस्तै यो वाक्य हेरौं. यस्तो तरिकाले बुझाउनुहोस् कि हामीले सजिलै कुरा बुझ्छौं. Explain it in a way that we will understand easily. Explain it in a way that we will understand easily. फेरि ध्यान दिएर हेर्नुहोला. Explain it in a way. Explain it verb हो र verb पछि के आयो? In a way. फेरि यो वाक्य भन्छु अब. Explain it in a way that we will understand easily. अर्को पनि वाक्य हेरौं. भोलि कहिल्यै आउँदैन जस्तो गरी आज बाँच. Live in a way there's no tomorrow. Live in a way there's no tomorrow. यहाँ पनि उही verb पछि in a way आयो. यहाँको verb के हो? Live. Live in a way there's no tomorrow. एक पटक यो वाक्य हेरौं. पहिले नै आउन सक्दैन थियौ र? Couldn't you have come before? ध्यान दिनुहोला. यस्तो गर्न सक्दैन थियौ र? यस्तो हुन सक्दैन थियो र? इत्यादि भन्नको लागि प्रयोग हुने स्ट्रक्चर हो यो. Couldn't you have? अनि verb को तेस्रो रूप जसलाई verb 3 अथवा past participle भनिन्छ र before. त्यसैले यसको स्ट्रक्चर भयो couldn't you have plus verb को third form plus before. यो कुरा म यस भिडियोमा सम्झाउँदै जानेछु. चिन्ता नगर्नुस् ल. अब यो अर्को वाक्य हेरौं. पहिले नै बोल्न सक्दैन थियौ र? Couldn't you have spoken before? पहिले चाहिँ किन चुपचाप बस्यौ? पहिले नै बोल्न सक्दैन थियौ र? भन्न खोजेको हो यो. र ध्यान दिनुहोला. Spoken. Spoken भयो speak को past participle. Speak, बोल्नु. Spoke, बोल्यो. र यो spoken, बोलेको. स्ट्रक्चरमा भने जस्तै यो भयो verb को तेस्रो रूप. अझै केही उदाहरणहरू हेरौं. तपाईले पहिले नै खान सक्नु हुँदैन थियो र? Couldn't you have eaten before? यसले भन्न खोजेको के हो? पहिले नै किन नखाइ बसेको? तपाईले पहिले नै खान सक्नु हुँदैन थियो र? पहिले नै जानकारी दिन सक्नु हुँदैन थियो? Couldn't you have informed before? Inform भनेको जानकारी दिनु हो. हामीले चाहिँ यहाँ के प्रयोग गर्यौं? Informed, जानकारी दिएको. Inform को तेस्रो रूप. Couldn't you have informed before? तिमीले मलाई पहिले नै भन्न सक्दैन थियौ? Couldn't you have told me before? Couldn't you have told me before? अब यसमा ध्यान दिनुहोला. तिमीले हामीलाई किन भन्न सक्दैन थियौ? Why couldn't you have told us? Why couldn't you have told us? अब ध्यान दिनुहोला. Couldn't you have told को सट्टामा couldn't you tell भन्यो भने अर्थमा के फरक हुन्छ त? हेरौं. तिमीले हामीलाई भन्न सकेनौ?
Couldn't you tell us? Couldn't you tell us? हामीले यहाँ couldn't you tell मात्र भन्यौं। अब यो हेरौं। तिमीले हामीलाई भन्न सक्दैन थियौ र? Couldn't you have told us? बुझ्नुभयो नि हैन? अघि couldn't you tell मात्र भन्दा तिमीले हामीलाई भन्न सकेनौ र अहिले चाहिँ couldn't you have told तिमीले हामीलाई भन्न सक्दैन थियौ। बुझ्नुभयो नि हैन फरक? ल अझै केही उदाहरणहरू हेरौं, छर्लङ्गै पारौं। तिमी चाँडै आउन सक्दैन थियौ भन्न चाहिँ के हो? Couldn't you have come early? तिमी त्यहाँ अझ लामो समयसम्म बस्न सकेनौ? Couldn't you stay there longer? Couldn't you stay there longer? र अब तिमी त्यहाँ अझ लामो समयसम्म बस्न सक्दैन थियौ र? Couldn't you have stayed there longer? Couldn't you have stayed there longer? एक हिसाबले म खुसी छु, एक हिसाबले यो ठिकै हो। यी वाक्यहरू हामी नेपालीमा धेरै प्रयोग गर्छौं, तर यही कुरालाई अब अंग्रेजीमा भन्न चाहिँ के नि? आउनुहोस् त्यही जानौं अब। एक किसिमले अथवा एक हिसाबले अंग्रेजीमा in a way, in a way। अब पहिलो वाक्य हेरौं। एक हिसाबले जे भयो ठीक भयो। अंग्रेजीमा हेरौं है। In a way, what happened was good. In a way, what happened was good. बुझ्नुभयो नि हैन? हामीले in a way sentence को अगाडि राखेका छौं र in a way पछि कमा हालेका छौं। फेरि अब अर्को वाक्यमा पनि जाउँ। एक हिसाबले यो सत्य हो। In a way, it is true. अथवा in a way, it's true. It is को छोटो फर्म हो it's, जुन प्रयोग गरे पनि हुन्छ। बुझ्नुभयो नि हैन? In a way, comma, it's true. In a way, it is true. In a way, it's true. एक हिसाबले तपाई सत्य बोल्दै हुनुहुन्छ। अंग्रेजीमा के भन्ने हो? In a way, you are telling the truth. In a way, you are telling the truth. एक किसिमले त्यो हाम्रो सबैभन्दा ठूलो गल्ती थियो। अंग्रेजीमा In a way, it was one of our biggest mistakes. अलि बिस्तारै पनि भन्छु। In a way, it was one of our biggest mistakes. अब तपाई भन्नुहुन्छ, एक हिसाबले मलाई यो मन पर्दैन। अंग्रेजीमा के भन्ने? In a way, I don't like this. In a way, I don't like this. एक हिसाबले हामी दाजुभाइ हौं। In a way, we are brothers. In a way, we are brothers. एक हिसाबले यो महँगो छैन। In a way, it's not costly. C-O-S-T-L-Y, costly, महँगो। In a way, it's not costly. अब यो वाक्य पनि एक हिसाबले म खुसी छु कि हामीले खेल हार्यौं। In a way, I am glad we lost the game. अथवा In a way, I'm glad we lost the game. In a way, I am glad we lost the game. In a way, I'm glad we lost the game. अब यसमा ध्यान दिनुहोस् है। यस्तो तरिकाले in a way अघिसम्म हामीले हेर्यौं एक किसिमले अथवा एक हिसाबले लागेको अर्थ त्यो थियो वाक्यको अगाडि आउँदा। तर यो चाहिँ वाक्यको अगाडि होइन बिचतिर verb पछि। जस्तै यो वाक्य हेरौं। यस्तो तरिकाले बुझाउनुहोस् कि हामीले सजिलै कुरा बुझ्छौं। Explain it in a way that we will understand easily. Explain it in a way that we will understand easily. फेरि ध्यान दिएर हेर्नुहोला। Explain it in a way. Explain it verb हो र verb पछि के आयो? In a way. फेरि यो वाक्य भन्छु अब। Explain it in a way that we will understand easily. अर्को पनि वाक्य हेरौं।
भोलि कहिल्यै आउँदैन जस्तो गरी आज बाँच Live in a way there's no tomorrow. Live in a way there's no tomorrow. यहाँ पनि उही verb पछि in a way आयो. यहाँको verb के हो? Live. Live in a way there's no tomorrow.